योग शारीरिक, मानसिक र आध्यात्मिक अभ्यास वा अनुशासनको एक समूह हो। स्वास्थ्य अवस्था कायम राख्न योग आवश्यक छ। स्वस्थ मानिसको चिनारी रोग मात्र नभएको भन्ने हुँदैन। मानिस स्वस्थ रहन शारीरिक, मानसिक र सामाजिक अवस्थामा पनि स्वस्थ रहन आवश्यक छ। यसरी शारीरिक, मानसिक र सामाजिक हिसाबले स्वस्थ बनाउने एक उपाय भनेको योग र ध्यान नै हो। योगका कारण शारीरिक, मानसिक अवस्था नर्मल रहन्छ र यही शारीरिक, मानसिक अवस्था राम्रो भयो भने मानिस समाजमा आफ्नो अस्तित्वको पहिचान दिन सक्छ। नमस्ते, म सम्झना। मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आउनुहोस्, आजको भिडियोलाई अगाडि बढाउँ स्वास्थ्यका लागि योग र ध्यानको महत्त्वबाट। योगका कारण औषधि विज्ञानद्वारा निको नभएका रोगहरू पनि निको पार्न सकिन्छ। यसका उदाहरणहरू हाम्रो समाजमा धेरै छन्। यदि औषधिको सेवन गरेमा त्यसको असर देखिन सक्छ, तर योग गरेमा त्यसको असर वा बेफाइदा हुँदैन र योग अभ्यासका कारण धेरैभन्दा धेरै बिरामीको उपचार भइसकेको पाइन्छ। भौतिक विज्ञानको कारण अहिले मानिसको जीवन सुखमय बन्दै गएको पाइन्छ। यदि योग गर्ने बानी बसाल्न सकियो भने हामीहरूको शारीरिक, मानसिक अवस्था राम्रो हुने देखिन्छ। योगले तन र मनमा फुर्ती आउँछ। योगका कारण विचार स्वच्छ हुन्छ। यदि विचार स्वच्छ भएमा हाम्रो मानसिक अवस्था पनि सुधार गर्न सकिन्छ। योगका कारण आज धेरै बिरामीले नयाँ जीवन पाएका छन्। यदि हामीले औषधि विज्ञानको प्रयोग गरी रोग निर्मूल पार्नतर्फ लाग्यो भने रोग निर्मूल नहुन पनि सक्छ र लामो समयसम्म औषधिको सेवनले केही हदसम्म निको होला। यदि औषधि सेवन गर्न छोडिएको खण्डमा झन् जटिल अवस्थाको सामना गर्नुपर्ने हुन्छ अथवा बल्झिन सक्छ। तर योगबाट निको भएको रोग फेरि बल्झिँदैन र योग तथा ध्यानका कुनै पनि बेफाइदा हुँदैनन्। मानव जीवनलाई स्वस्थ, तन्दुरुस्त बनाउन सकिन्छ। योग गरियो भने तनाव, लत, रोग सबैको सदाका लागि निवारण गर्न सकिन्छ। योगका कारण शरीरको शक्ति बढ्छ, शरीरको मांसपेशीको शक्ति बढाउँछ। योगका कारण शरीरको ऊर्जा बढाउँछ। नियमित योग गरेमा शरीरमा महत्त्वपूर्ण अङ्गहरू जस्तै मुटु तथा रक्त सञ्चार प्रणाली, मृगौला तथा मूत्र प्रणाली नियमित कार्य गर्न सहज बनाउँछ। योगले गर्दा मानव जीवनमा आइपर्ने सबै स्वास्थ्य समस्यालाई निवारण गर्न ठुलो भूमिका खेलेको हुन्छ र शरीरको प्रतिरोधात्मक शक्ति पनि बढाउन सहयोग गरेको हुन्छ। नियमित योग गर्ने मानिस र योग नगर्ने मानिस तुलना गर्ने हो भने योग नगर्ने मानिस भन्दा योग गर्ने मानिस स्वस्थ, तनावमुक्त, तन्दुरुस्त देखिन्छन्। कुनै एक दिन हामीले योगको अभ्यास गर्यौँ भने त्यो दिनभरि हाम्रो मन शान्त हुन्छ। हाम्रो विचलित मन र विचारलाई शान्त बनाउने, शरीरलाई स्वस्थ राख्ने एक मात्र उपाय भनेको योग र साधना हो। योग र ध्यानको उपाय हामी स्वस्थ बन्नका लागि उचित उपाय हो। स्वस्थ जीवन शैलीका लागि योग र ध्यान आवश्यक छ। त्यसैले हामीले योग र ध्यानको अभ्यास गर्नुपर्छ। ध्यानका कारण हामी एकीकृत बन्न सक्छौँ। हाम्रो विचार र मन खल बलिएको बेलामा हाम्रो विचार र मनलाई एकचित्त बनाउन योग र ध्यानले मद्दत गर्दछ।
हामीले कुनै पनि काम गरिरहेको बेलामा त्यस काममा हाम्रो मन एकीकृत गर्न सक्दैनौँ। यस्तो अवस्थामा योग साधना गर्न सकेसम्म मनमा डर, त्रास र तनावको वातावरण हटी मनलाई एकीकृत पारेर कामलाई सम्पन्न गर्न सकिन्छ। योगका कारण हाम्रो स्मरण शक्ति बढ्छ। योगका कारण हामी तनावमुक्त हुन सक्छौँ र हाम्रो मानसिक स्वास्थ्य पनि स्वस्थ रहन्छ। हामीले योग गरेमा कुनै पनि रोगलाई पराजित गरेर स्वस्थ जीवनशैलीलाई कायम राख्न सक्छौँ। यसरी योग ध्यान गर्यौँ भने हामी स्वस्थ बन्न सक्छौँ। रोग लाग्नका तीन कारण छन्। गलत आहार विहार, गलत विचार र गलत जीवनशैली हुन्। यदि गलत आहार विहार, गलत विचार र गलत शैली कुनै मानिसमा छ भने त्यो मानिस रोगी हुन्छ। तर योग गर्ने बानी भएको मानिसमा यी सबै कुराको सन्तुलन मिलेको हुन्छ र त्यो मानिस स्वस्थ हुन्छ। हालको मानव जीवनमा शौखिन शैली, उच्च मसलेदार खानेकुरा, अव्यवस्थित खानपान र शारीरिक व्यायामको कमीको कारणले विभिन्न प्राणघातक रोग, मुटु तथा मृगौलाका बिरामीहरू दिन प्रतिदिन बढ्दै गएको पाइन्छ। विभिन्न प्राणघातक रोगहरूबाट बस्नका लागि योगको महत्त्वपूर्ण भूमिका रहेको पाइन्छ। तसर्थ मानव जीवनमा योग र ध्यानको ठुलो महत्त्व रहेको हुन्छ। मानव जीवनमा योग र ध्यानको कारण अव्यवस्थित मानव जीवनलाई पनि व्यवस्थित गर्न सकिन्छ। यसरी हामीले योग गरेमा मानव जीवनशैलीलाई स्वस्थ राख्न सक्छौँ। त्यसैले हामी आफ्नो जीवनको बहुमूल्य समय आफूलाई स्वस्थ राख्नमा बिताउने गरौँ। बिहानको ब्रह्म मुहूर्तको समय आफ्नो लागि योग ध्यान प्राणायाम गर्नको लागि छुट्याउँ र सधैँ स्वस्थ जीवनशैली सादा जीवनशैलीलाई अवलम्बन गरौँ। गरौँ योग, रहौँ निरोग भन्ने नारालाई सधैँ मनन गरौँ। हजुरलाई योग ध्यानको महत्त्व सम्बन्धी यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि गरिदिनुहोस्। अर्को यस्तै मोटिभेसनल भिडियोहरूमा हजुर अनि मेरो भेट हुने नै छ। यतिन्जेलसम्म हेरेर सुनेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।